अब एउटा नयाँ विषयवस्तुमाथि कुरा गरौँ। पछिल्लो दुई तिन दिन यता मिडिया रिपोर्टहरूमा चाहिँ नयाँ गठबन्धनको एक्सर्साइज सुरु भएको छ भनेर आएको छ। तपाईँ एमालेको वरिष्ठ नेता हुनुहुन्छ, एमालेसँगै माओवादीले यो नयाँ समीकरणको लागि एक्सर्साइज गरिरहेको छ भनेर यो मिडिया रिपोर्ट आइसकेपछि त्यो रिपोर्टको सत्यतामाथि तपाईँ के भन्नुहुन्छ? अनि यो यो मिडियाको रिपोर्ट सत्य हो कि असत्य हो त्यो तपाईँहरूले बुझ्नुहोस्, मसित सम्बन्ध छैन। तर हामी जस बेला सुशील कोइरालाको सरकार बनाएको थियौँ त्यस बेला पनि हाम्रो चाहिँ पार्टीको विचार खास गरेर तिनवटा चाहिँ शक्ति तिनवटा पार्टी मिलेरै सरकार बनाउने भन्ने थियो, एमाले माओवादी र काङ्ग्रेस यो तिनवटा पार्टी मिलेर जाउँ भन्ने नै थियो। पछि संविधान जारी भएपछि पनि हामीले नेपाली काङ्ग्रेसलाई अनेक पटक अनुरोध गऱ्यौँ, नेपाली काङ्ग्रेस मिलेर जाने भन्दा कसरी टक्कर लिन सकिन्छ भनेर, त्यो पनि सुशील कोइराला बुढालाई उम्मेदवारै बनाएर केपीसित चाहिँ भिडाएर हराउने काम भयो जसको कारणले बुढाको निधन पनि भयो। त्यस भएर यस्तो किसिमको चाहिँ अवस्थामा यदि यो देशलाई संविधान कार्यान्वयन गर्ने बेलासम्म यो तिनवटा पार्टी र अरू पनि केही मिलाएर एउटा सहमति बनेर जान्छ भने त्यस्तो अवस्थामा नेकपा एमाले सहयोग गर्न सक्छ कि हाम्रो त विचारै हो यसरी जानुपर्छ, एउटा राष्ट्रिय समिति बनोस्, समस्या समाधान होस्, त्यो पक्षमा त्यो एउटा हामीले कुनै विशेष प्रयत्न गरेर यो कुरालाई चलाइराख्यो भने चाहिँ हाम्रो खुल्ला चाहिँ बनायो यो त्यो। तर त्यो त त्यो स्थिति त छैन किनकि एउटा मोर्चा बनिसकेको छ, त्यसले गठबन्धन सरकार चाहिँ निर्माण गरिसकेको छ, त्यो सरकार आफ्नो किसिम चलिरहेको छ। हामीले यो प्रचण्ड र शेरबहादुरलाई फुटाएर अलग गरेर अनि हामी सरकार चलाउने यस्तो किसिमको चाहिँ प्रयत्न हाम्रो हुँदैन। हाम्रो पार्टीभित्र पनि व्यक्तिहरूले त्यसो गरेका छन् भने व्यक्तिगत चाहिँ प्रयत्न हुन्छ, त्यो हाम्रो पार्टी त्यसरी जाँदैन। त्यो व्यक्तिगत हिसाबले भने हो त व्यक्तिगत हिसाबले व्यक्तिगत कुरा हो नि, त्यो हाम्रो पार्टीको होइन। जस्तो कि चुनाव घोषणा वैशाख 31 को लागि भएको छ, चुनाव गरेपछि सत्ता हस्तान्तरण गर्ने भनेर भद्र सहमति भएको छ भनेर प्रचण्ड शेरबहादुर भन्नुभयो। भद्र होइन, लिखितै भएको छ, उहाँहरूको लिखित भएको छ, त्यो शेरबहादुरले लिखित नगरिकन चाहिँ त्यो प्रचण्ड र प्रधानमन्त्री बनाउनै चाहेन, किनभने त्यो अघिल्लो पटक लिखित नगरे हुनाले भन्न पाइयो बनाउनु भयो शेरबहादुरलाई उठाउनु के अरे सुशीलजीलाई उठाउने घटना घट्यो, त्यस भएर लिखितै गर्नुपर्छ भनेर उहाँले लिखितै गर्नुभएको छ। जस्तो कि मैले जान्न खोजेको प्रचण्ड र शेरबहादुरजीको जुन खालको आफ्नो चरित्र छ, चुनाव हुने वा नहुने कुराको निपोट सम्भवतः चैतको मिड चैततिर यसले एक खालको आकार ग्रहण गर्छ, चुनाव भए पनि नभए पनि। त्यस्तो कुरै नगर्नु, चुनाव भए पनि नभए पनि चुनाव हुन्छ, वैशाख 31 चुनाव हुन्छ, यो सरकारले निर्णय गरेको छ, निर्वाचन आयोगले त्यसको तयारी गरिसक्यो, आचार संहिता जारी भयो, अब कार्यक्रम चाहिँ जारी हुन्छ। यस्तो अवस्थामा भए पनि नभए पनि भनेर हामीले भन्न हुँदैन, यो कोही कहीँ मिडियामा आउन पनि हुँदैन, भए पनि नभए पनि हुन्छ। भावी इक्वेसनमा तपाईँले भने जस्तै तिनवटा मूल मुख्य पार्टीहरू मिलेर एक खालको इक्वेसन बनाउने एमाले तयार हुन्छ त भन्ने हाम्रो, मैले भनेको वैशाख 31 पछि यदि प्रचण्ड र शेरबहादुर बिच कहीँ न कहीँ दूरी देखा पऱ्यो भने एमाले चाहिँ मैदानमा प्रवेश गर्छै गर्दैन भनेको। अनि दूरी देखा पऱ्यो सरकार अर्को बनाउनु पर्ने भयो, एमालेकै नेतृत्वमा बनाऊ त भनेर चाहिँ प्रस्ताव लिएर आयो भने यसको निम्ति एमाले चाहिँ पछाडि हट्ने त कुरै भएन नि। यस्तो पनि चाहिँ यस्तो प्रश्न के सोधेको चाहिँ पटक पटक राज्य सञ्चालन गरेको अहिले भएका राजनीतिक शक्तिहरूमध्ये सबभन्दा राम्ररी राज्य सञ्चालन गर्न सक्ने क्षमता भएको त्यो पार्टीले त्यो चाहिँ अवसर चाहिँ किन गुमाउँछ? यो त यहाँको पार्टीलाई नेतृत्व गर्ने अवसरको कुरा हो, अर्को विकल्प सँगसँगै हाम्रो गर्छ टु बी कन्टिन्यू प्रचण्डले गर्ने एउटा विकल्पमा एमालेको चाहिँ के हुन्छ? अनि त्यसरी हुँदैन, हामीले त्यो गर्दैनौँ, त्यो स्थिति सिर्जना भयो भने त्यसै बेला सोचौँला, अहिले हामी त्यसो हुन्छ अनि यसो गर्ने भनेर भन्ने कुराको पछाडि नलागौँ। हामीले देख्दैनौँ त्यस्तो, प्रचण्डजीले स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुहुन्छ, अब त्यो सम्पन्न कहिलेसम्म हुन्छ, जेठ 15 गते जसरी पनि
बजेट प्रस्तुत हुनै पर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम आउनुपर्छ, त्यो सँगसँगै उहाँले तयार गर्नुभएकै होला, त्यो हुन्छ, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री म भन्दिनँ र नेकपा एमाले पनि आयो भने मात्रै चाहिँ म सरकारमा जान्छु भन्नुहुन्छ भने त्यो नयाँ परिस्थिति सिर्जना भएको अवस्थामा नेकपा एमाले सरकारमा जान्छ। त्यो प्रधानमन्त्री पाउने नपाउने कुरा त त्यो बसेर छलफल गर्दाखेरि कसको नेतृत्वमा जाँदा ठिक हुन्छ भनेर भन्ने कुरा त्यो साझा सहमतिमा जे हुन्छ त्यसलाई मान्नुपर्छ। अहिले नै यस्तो पटक पटक उप प्रधानमन्त्री हुनुभयो, महत्त्वपूर्ण मन्त्रालय सम्हालेको अनुभव पनि रह्यो, व्यक्तिगत हिसाबले चाहिँ अबका इक्वेसनहरूमा मेरो पनि स्ट्रङ दावेदारी रहन्छ भनेर के लाग्छ? मैले स्ट्रङ दावेदारी गर्दैन, म एउटा चाहिँ आवश्यकताले तपाईँले जिम्मेवारी लिनुपर्ने स्थिति आयो ल आउनुहोस् भन्दा म पछाडि हट्दैन, कुरो त्यति मात्रै हो। एकदम म दावेदार हुँ, त्यसमा पनि एकदम स्ट्रङ दावेदार भन्ने यस्तो त भन्दैन। मैले प्रचण्डसँग पछिल्लो पटक यहाँको कुरा कहिले भयो? केमिस्ट्री मिल्ने भएको कारणले हिजो मात्रै भेटेको छु मैले। के कुरा भयो? हिजो मात्रै भेट्यौँ। स्थानीय तहको निर्वाचन कसरी राम्ररी सम्पन्न गर्ने, के गर्ने, वातावरण चाहिँ राम्रो कसरी बनाउन सकिन्छ भन्ने यस्तो कुरा। उहाँको यो कार्यकालको केही मूल्याङ्कन गर्न पऱ्यो भने उहाँको निर्वाचन सम्पन्न गराउनुभयो भने त एउटा उपलब्धि उहाँले दिनुभयो राष्ट्रलाई, नत्र त्यसो गर्नुभएन भने उहाँसित सकारात्मक मूल्याङ्कन गर्ने केही विषय छैन।